Today we are going to look at so, so that, so plus adjective plus that. Now we are going to start with so. So एउटा conjunction हो जसले result or effect देखाउँछ सेन्टेन्समा र यसले दुईवटा क्लज जोड्ने काम गर्छ. For example, they were tired, so they went to bed early. यो सेन्टेन्समा so पछिको सेन्टेन्सले यो फर्स्ट क्लज they were tired लाई एक्सप्लेन गरेको छ. उनीहरू एकदम थकित थिए, सो उनीहरू चाँडै सुत्न गए. उनीहरू फर्स्टमा टायर्ड भए, त्यसपछिको रिजल्ट हो they went to bed early. थकित भएको कारणले नै चाँडै सुत्न गए. नेक्स्ट सेन्टेन्स, they are students, so they have homework. उनीहरू स्टुडेन्ट्स हुन्, सो उनीहरूको होमवर्क हुन्छ. स्टुडेन्ट भइसकेपछिको रिजल्ट, I was late, so I missed the bus. म ढिलो भएँ, त्यसैले मेरो बस छुट्यो. म ढिलो भएँ, जुन ढिलो भएको कारणले मेरो रिजल्ट रह्यो बस छुट्नु. सो को युज रिजल्ट और इफेक्ट को लागि मात्र युज नभएर भेरी को सेन्समा पनि युज गर्न सकिन्छ, जसको लागि हामी सो प्लस एडजेक्टिभ और एडवर्ब युज गर्छौं. For example, the man was playing the guitar so beautifully. Beautifully हाम्रो एडवर्ब हो. एडजेक्टिभमा ly प्लस गरेर हामी एडवर्ब बनाउँछौं नर्मली, जस्तै ब्युटिफुल्ली, स्लोली, केयरफुल्ली, यस्तो सबै एडवर्ब हुन्. एडवर्बको लागि जहिले पनि ly मात्रै एड हुन्छ भन्ने हुँदैन. एडवर्बको लागि छुट्टै भिडियो बनाउने छु म. Your room is so messy. Messy adjective हो. So plus adjective. The movie was so disappointing. Now let's move on to so that. So that पनि conjunction हो जसले reason or purpose एक्सप्रेस गर्छ. So that ले पनि दुईवटा सेन्टेन्स क्लज लाई जोइन गर्ने काम गर्छ. सेन्टेन्स को ट्रु हेरौं. His father gave him some grammar books so that he could improve his English speaking. उसको फादरले केही ग्रामर बुक्स दिनुभयो so that उसको इंग्लिश स्पीकिङ इम्प्रुभ गर्नको लागि. यो so that पछिको सेन्टेन्सले रिजन और पर्पज एक्सप्रेस गर्छ. उसको इंग्लिश स्पीकिङ इम्प्रुभ होस् भन्ने पर्पज को साथ उसको फादरले केही ग्रामर बुक्स दिनुभयो. यहाँ पर्पज भनेको उसको इंग्लिश स्पीकिङ इम्प्रुभ गराउनु. नेक्स्ट एक्जाम्पल, we exercise so that we will be fit and healthy. हामी एक्सरसाइज गर्छौं हेल्दी और फिट हुनको लागि. So that we will be fit and healthy यो सेन्टेन्सले पर्पज एक्सप्रेस गर्छ. She opened the window so that the fresh air could come in. Fresh air रुममा आउन दिनको लागि उनले च्याल खोलिन्. I study my lessons very hard so that I can pass the exams. मैले एक्जाम्स पास गर्नको लागि एकदम हार्ड स्टडी गरे. नेक्स्ट, so प्लस एडजेक्टिभ प्लस that. अघि हामीले वर्ड so सँग एडजेक्टिभ युज गरेर सेन्टेन्स बनाएका थियौं, जसको लागि हामी so प्लस एडजेक्टिभ और एडवर्ब युज गर्छौं. For example, the man was playing the guitar so beautifully.
Your room is so messy. Messy adjective हो. अब हामी so plus adjective plus that use गरेर sentence बनाउँछौं. The film was so good that I saw it twice. यो sentence मा so good adjective हो. त्यसपछिको clause that I saw it twice. यो that पछिको clause ले first sentence the film was so good लाई अझै explain गर्छ. यो फिल्म एकदमै राम्रो भएकोले नै मैले त्यो फिल्म 2 times हेरे. Next example. The teacher speaks so clearly that everyone can understand her. यहाँ हामी so को सँगै adjective मात्र नभएर adverb पनि use गर्न सक्छौं. Clearly adverb हो. The music is so loud that I can't sleep. यो sentence मा loud adjective हो. That पछिको sentence I can't sleep. यो sentence मा can modal verb हो. Can not को contraction can't हुन्छ. Modal verb हरु can, could, would, should, must यो सबै modal verb हरु हो. She spoke so quickly that nobody could understand. Nobody could understand. यो sentence ले already negative sense दिने भएकोले यो sentence मा फेरि could सँग not use गरिदैन. Nobody भन्ने बित्तिकै यसले negative sense दिन्छ. यो nobody, somebody, anybody यो सबै pronoun हो. जुन pronoun को भिडियोमा मैले nobody, somebody को बारेमा explain गरेको छु. तपाईले pronoun को भिडियो पनि हेर्न सक्नुहुन्छ. part 1 देखि part 4 सम्म मैले अलरेडी अपलोड गरिसकेको छु. यहाँ स्क्रिनमा दिएको एड्रेसमा गएर तपाईले हाम्रो YouTube च्यानलमा भएको सम्पूर्ण भिडियोहरु इजिली फाइन्ड गर्न सक्नुहुन्छ. Thank you so much for watching. Please hit like, share and subscribe.